नमस्कार हजुरहरूलाई ओमाई गड जिन्दगीमा म फेरि पनि स्वागत गर्न चाहन्छु र आजको एडिसनमा हामी जर्नलिजमलाई लिएर केही कुराकानी गर्न गइरहेको छौँ र आजको एडिसनमा मसँग हुनुहुन्छ सिनियर जर्नलिस्ट राइटर एन्ड ट्रान्सलेटर फ्रम सिक्किम एन्ड ही इज वान अफ द फाउन्डिङ फादर अफ जर्नलिजम इन सिक्किम एन्ड हैज also contributed to the growth of journalism, media and literature in Sikkim for the past 50 years and he is one of the founding member of Press Club of Sikkim र उहाँ हुनुहुन्छ मिस्टर सुभाष दीपक ज्यू र जर्नलिजमको क्षेत्रमा है उहाँले इट्स बिन लाइक 50 इयर्स आफ्नो जर्नी बिताइसक्नु भएको छ र आजको एडिसनमा हामी उहाँबाट जान्नेछौँ र पहिलाको जर्नलिजम र अहिलेको जर्नलिजममा के डिफ्रेन्स छ र उहाँको यसमा के भनाइ छ। हेलो सर। नमस्कार। फर्स्ट त हजुरलाई वेलकम छ है मेरो शोमा। धन्यवाद। र सर तपाईँको जर्नलिजमको करियरको कुरा गर्नुपर्दा है यु हेभ स्टार्टेड यर जर्नी इन 1978 है एज अ सब एडिटर इन हिमाली बेला र हजुरको अब अहिले हामी जर्नलिजममा हेर्दाखेरि अहिले डिजिटल मिडियाको बेसी फरमाइस छ है। डिजिटल मिडिया बेसी चल्दैछ प्रिन्ट मिडिया भन्दा पनि है। तर जब यो डिजिटल मिडिया थिएन, जब प्रिन्ट मिडिया पनि थिएन है, सिक्किममा जर्नलिजमको कस्तो सिनारियो थियो? अब सिक्किममा मैले जब यो पत्रकारिता अँगालेँ भन्नु पर्दाखेरि 78मा त्योभन्दा अगाडिको अब स्थिति के थियो भन्दाखेरि म अलिकति पृष्ठभूमि राख्न चाहन्छु। सिक्किममा भारतको स्वतन्त्रतापछि अलिकति यहाँको राजनीतिक परिप्रेक्ष्यमा पनि सुधारहरू भयो र जुन अभिव्यक्तिको स्वतन्त्रता राज शासनमा थिएन त्यो बिस्तारै बिस्तारै सिक्किममा भारतको स्वतन्त्रतापछि आउन थाले र 1950मा भारत सिक्किमको इन्डो सिक्किम ट्रिटी हुँदाखेरि सन्धि हुँदाखेरि त्यति बेला भारत सरकारले सिक्किमको विकासमा आफ्नो भूमिका सुरु गर्यो र त्यसले गर्दाखेरि के भयो भन्दाखेरि यहाँ भारतको पञ्चवर्षीय योजनाहरू पनि यहाँ लागू भए र सिक्किममा स्कुलहरू पनि खोलिन थाले र शिक्षाको प्रचार प्रसार पनि हुन थाल्यो। पहिलाको जुन शासन थियो त्यसमा चाहिँ राज शासनमा चाहिँ अभिव्यक्तिको स्वतन्त्रता थिएन, स्कुलहरू खोल्ने अवस्था थिएन, पत्रपत्रिकाको त कुरै छोडिदिउँ किनभने त्यति बेला कुनै पत्रपत्रिकाको खोल्ने अथवा सुरु गर्ने अनुमति नै दिँदैन थियो। तर 1950 पछि बिस्तारै बिस्तारै यो स्थितिमा सुधार आउन थाल्यो र सिक्किमबाट त्यति बेला यो 1950 र 60को दशकसम्मको अवधिमा सिक्किम हेराल्ड त्यति बेला सिक्किमको यो सिक्किम सरकारको सूचना विभागबाट सिक्किम हेराल्ड इङ्ग्लिसमा र नेपालीमा यो 1957-58मा सुरु भयो। इङ्ग्लिसमा 57मा र नेपालीमा सिक्किम हेराल्ड 58मा यसको प्रकाशन सुरु भयो र यही अवधिमा सिक्किममा काशीराज प्रधानज्यू उहाँलाई चाहिँ हामी सिक्किमको जर्नलिजमको पत्रकारिताको नेपाली पत्रकारिताको जनक भन्छौँ, फादर अफ नेपाली जर्नलिजम इन सिक्किम। अहिले तपाईँले मलाई मेरो इन्ट्रोडक्सनमा जर्नलिजमको फाउन्डिङ फादर भन्नुभयो, त्यो चाहिँ त्यो सत्य कुरा होइन। म ती मध्येमा त्यो पत्रकारितामा सुरु गर्ने हामी अरू मेरो साथीहरूको साथसाथमा म पनि एकजना त्यो एउटा योद्धा थिएँ, एउटा सिपाही थिएँ। तर म स्वयंमा चाहिँ काशीराज प्रधानज्यू र पछि अरू हाम्रा कतिजना जसरी हाम्रा चन्द्रदास राईज्यू, सिडी राईज्यू, पछि बिबी गुरुङज्यू र यिनीहरूले पछि कैजरबहादुर थापा हुनुहुन्थ्यो। उहाँले सिक्किममा पहिलो यो प्रिन्टिङ प्रेस सुरु भयो, प्राइभेटली निजी रूपमा आफ्नो प्रिन्टिङ प्रेस सुरु गर्नुभयो। त्योभन्दा अगाडि सिक्किममा केवल
दुईवटा प्रिन्टिङ प्रेस थियो। त्यो चाहिँ एउटा सिक्किम सरकारको र अर्को भारत सरकारको। त्योभन्दा पहिला त्यति बेलासम्म कुनै प्रकारको प्रिन्टिङ प्रेस थिएन। कञ्चनजङ्घा जो काशीराज प्रधानज्यूले 1958 सुरु गर्नुभयो, त्यो चाहिँ कञ्चनजङ्घा सिक्किमको पत्रकारिताको इतिहासको माइलखुट्टी हो, पहिलो प्रथम। र त्यही कारणले गर्दाखेरि काशीराज प्रधानज्यूलाई सिक्किमको पत्रकारिताको, नेपाली पत्रकारिताको जनक भनिन्छ। र यो सुरुवात थियो। यता सिक्किम हेराल्ड नेपालीमा अङ्ग्रेजीमा निक्लिन्थे, तर नेपालीमा चाहिँ कञ्चनजङ्घाको जुन भूमिका थियो त्यो पहिला एउटा मासिक पत्रिका, त्यहाँदेखि पाक्षिक पत्रिकाको रूपमा सुरु भयो। र त्यो पत्रिका एउटा समाचार प्रधान पत्रिका भए तापनि साहित्यमा पनि र नयाँ लेखकहरूलाई पनि धेरै प्रोत्साहन त्यहाँबाट पायो। र गाउँ बस्तीबाट पनि धेरैजना यो पाठकहरूले आफ्नो कतिपय समस्याहरू, पानी, पिउने पानी अथवा बिजुलीको अथवा अरू कतिपय सानो समस्याहरू जुन सरकारको अगाडि राख्नु पर्थ्यो, त्यो चाहिँ उहाँले त्यो एउटा माध्यम भयो। र त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै मानिसहरूमा शिक्षा र जागरुकता पनि आउन थाल्यो र पत्रकारिताको मूल्य पनि तिनीहरूले बुझ्न थाले। तर त्यो बहुतै कम मात्रामा थियो। र यो भयो 1950 र 1960 को दशकमा। त्यहाँदेखि आउँछ 60 देखि लिएर 70 को दशकसम्म। त्यो 60 देखि लिएर 70 को दशकमा 60 देखि 70 को दशकमा बहुत कम्ती यो उसमा भयो। यति बेला यो कञ्चनजङ्घा निक्ल्थ्यो र सिक्किम हेराल्ड र त्यहाँदेखि यो भारत सरकारको यहाँको जुन यो पोलिटिकल अफिस भन्थ्यो, जसलाई राजनीतिक अधिकारीको दफ्तर भन्थ्यो, त्यसबाट पनि यो एक दुईवटा पत्रिकाहरू निक्लिन्थ्यो। त्यो पत्रिकाहरूमा के अरे यो भारत सरकारको कति न्युजहरू आउँथ्यो, के अरे यो समाचारहरू हुन्थ्यो र साथसाथमा के अरे अलिकति कविताहरू र कथाहरू र निबन्धहरू पनि छापिन्थ्यो। र त्यो चाहिँ के भयो भने यहाँको उनीहरूलाई स्थानीय लेखकहरूको लागि, युवा लेखकहरूको लागि पनि एउटा माध्यम तिनीहरूले पाए। कञ्चनजङ्घा त थियो, तर यो यिनीहरूको यो भारतीय दूतावासबाट निक्लिएको पत्रिकाबाट पनि तिनीहरूले प्रोत्साहन पाए। र बिस्तारै बिस्तारै त्यहाँदेखि फेरि अरू पनि हाम्रा कतिपय त्यति बेलाका, म एउटा उदाहरण दिन्छु, क्याजरबहादुर थापाजी हुनुहुन्छ। क्याजरबहादुर थापाज्यूले 1966 मा आफ्नो निजी प्रेस सुरु गर्नुभयो। त्योभन्दा अगाडि सिक्किममा यो निजी प्रेस थिएन। र त्यो प्रेस खोल्दाखेरि लेटर प्रेस हुन्थ्यो त्यति बेला। त्यो हातले कम्पोज गर्नु पर्थ्यो र खुट्टाले चल्ने र मसिनले चल्ने मेसिनहरू हुन्थ्यो। त्यो पुरानो पद्धति थियो। र यो यस्तो हुँदाखेरि तपाईँको यो क्याजरबहादुर थापाज्यूले सिक्किम भन्ने एउटा फोर्टनाइटली सुरु गर्नुभयो इङ्ग्लिसमा। र बस त्यति हो। 70 सम्म भयो। त्यहाँदेखि फेरि तपाईँको कञ्चनजङ्घा 1957 सुरु भएर 1972 मा बन्द भयो। र यो बिचमा चाहिँ धेरै यहाँ नयाँ नयाँ लेखकहरू, नयाँ नयाँ पत्रकारहरू त थिएन, तर लेखकहरू चाहिँ त्यति बेला कञ्चनजङ्घाले को माध्यमबाट धेरै जन्मिए। र त्यो कञ्चनजङ्घामा म पनि एकजना लेखक थिएँ, जसको मेरो पनि कतिपय लेखहरू, कविताहरू, अनुवादहरू त्यसमा प्रकाशित हुन्थ्यो। र मैले पनि त्यो एउटा माध्यम पाएँ। र मेरो साथमा अरू पनि साथीहरू छन्, अहिले जुन ठुल्ठुला लेखकहरू पनि छन् कतिजना, तिनीहरूले। र यो 60 र 70 को दशकमा हाम्रो भूतपूर्व र अहिले दिवंगत मुख्यमन्त्री नरबहादुर भण्डारीज्यूले पनि त्यति बेला हाम्रो पुकार र अर्चना जस्तो पत्रिकाहरू पनि उहाँले सुरु गर्नुभयो। र उहाँले पनि भण्डारीज्यूले पनि त्यति बेलाको व्यवस्था जुन थियो, त्यो व्यवस्थाबारे धेरै त्यस्तो प्रकारको उहाँको लेखहरूमा हामी पढ्न पाउँछौँ। र
र त्यसले गर्दाखेरि एउटा जागृति पनि आयो मानिसहरूमा र मान्छेहरूले खुल्ला रूपमा आफ्नो कुरा व्यक्त गर्ने जुन एउटा हुन्छ र त्यो गर्नुभयो र उहाँले चाहिँ कञ्चनजङ्घामा त्यस्तो प्रकारको अलिकति यो अत्याचार र यो कति दमन अत्याचारको माथि धेरै आवाज उठाउँदै उहाँले लेखहरू पनि लेखे। त्यो लेखहरूमा एउटा लेख थियो बुढो गोरुप्रति, जसले चाहिँ त्यति बेलाको राजाले धेरै त्यो अब्जेक्सन गरेर त्यसलाई चाहिँ के अरे अलिकति भयो भण्डारीज्यूमाथि अलिकति एक्सन पनि भएको जस्तो लाग्छ। तर उहाँले पछि उहाँको यो गर्दाखेरि उहाँ किन भन्दाखेरि जनताको आवाजको लागि उहाँ यो कुरा गर्नुहुन्थ्यो। पछि यो अवस्था तपाईँको 70सम्म हुँदाखेरि 70देखि लिएर 75को जुन अवधि छ त्यो अलिकति सिक्किममा आन्दोलनको अवधि थियो। त्यति बेला चाहिँ पत्रपत्रिकाहरू अलिकति कञ्चनजङ्घा बन्द भयो र अरू पत्रपत्रिकाहरूको पनि प्रकाशन त्यति बेला हुन थालेन। किन भन्दाखेरि त्यो तर यो 1975मा जब सिक्किमको भारतसँग विलय भयो आन्दोलनपछि र त्यहाँदेखि फेरि यो अहिलेको जुन यो न्यू जुन छ भनौँ भने एउटा उसको फाउन्डेसन जुन छ त्यो त्यति बेला सिक्किमको आधुनिक पत्रकारिताको सुरुवात जुन चाहिँ 1975देखि उता सुरु हुन्छ र सबभन्दा पहिला सिक्किममा त्यति बेला सिक्किम एक्सप्रेस भन्ने एउटा पत्रिका जुन अङ्ग्रेजीमा अहिले डेलीमा निक्लिन्छ, दैनिक रूपमा निक्लिन्छ, त्यति बेला त्यो पत्रिका साप्ताहिक रूपमा सुरु भएको थियो र 76 र 77को बिचमा सिक्किमको पहिलो दैनिक आवाज वायन भण्डारीज्यूले, अहिले उहाँ दिवंगत हुनुहुन्छ, स्वर्गीय वायन भण्डारीज्यूले सुरु गर्नुभएको थियो र यो सिक्किमको पहिलो दैनिक समाचार पत्र हो र 4-5 वर्षदेखि पछि यो पत्रिका यो दैनिक पनि बन्द भयो र 76देखि 80को बिचमा र यो अर्को 80को जुन दशक छ यो बिचमा यो सिक्किममा चाहिँ पत्रकारिताको एउटा भनौँ भने एकदम तीव्र गतिले विकास भयो। किन भन्दाखेरि साप्ताहिक पत्रिका दैनिक समाचार पत्रहरू थिएन र साप्ताहिकहरू सुरु भए, गान्तोकबाट सुरु भयो। म त्यति बेला 1978मा म मेरो पहिला म एउटा शिक्षकको रूपमा काम गर्थेँ र त्यहाँदेखि त्यति बेला मैले यो पत्रकारितामा मैले प्रवेश गरेर आफ्नो उसकोबाट सेवाबाट मैले अवकाश ग्रहण गरेर र म यहाँ के अरे 78मा म पत्रकारिता सुरु गरेँ र सबभन्दा पहिला मैले अब सिक्किम त्यति बेला सिक्किम एक्सप्रेसको पछि हिमाली बेला साप्ताहिक सुरु भएको थियो र त्यो त्यसमा चाहिँ मैले सुरु गरेँ। त्योभन्दा अगाडि एउटा सुधा भन्ने पत्रिका निक्लिन्थ्यो। त्यो सुधा समाचार प्रधान मासिक पत्रिका थियो। त्यसमा मैले 2-3 महिनासम्म काम गरेँ र त्यहाँदेखि फेरि सिक्किम एक्सप्रेसकै सहप्रकाशन हिमाली बेलामा सुरु गरेँ। त्यति बेला हिमाली बेलालाई चाहिँ 2 पन्नेको सानो आकारको दैनिकको रूपमा पनि तिनीहरूले ट्रायल गरेको थियो र त्यति बेला मैले त्यसमा उपसम्पादकको रूपमा हुँदाखेरि त्यति बेला त्यो डेली तर 1 पन्नेको ब्याक टु ब्याक गरेर निकालिन्थ्यो र सिक्किम एक्सप्रेस पनि त्यही पारा निकालिन्थ्यो। यो 3-4 वर्षसम्म त्यो यो सुरु भयो, त्यहाँदेखि फेरि साप्ताहिक भयो र यो अवधिमा यो 3-4 वर्षभित्र नयाँ यो दशक सुरु हुँदाखेरि 80को दशक सुरु हुँदाखेरि अरू पत्रिकाहरू पनि निक्ल्नु थाले। साप्ताहिक त्यसरी गान्तोक भन्ने एउटा पत्रिका निक्ल्थ्यो, शिव प्रधानले निकाल्नुहुन्थ्यो। हिमगिरी हाम्रो विजय बान्तवाजीले सुरु गर्नुभयो। मैले विचार पत्रिका साप्ताहिक सुरु गरेँ 1981मा र यसरी नै अरू पनि यसरी साप्ताहिक पत्रिकाहरू कमसेकम त्यति बेला यो 1980 र 90को बिचमा 7-8वटा थियो र डेली त्यति बेला कोही पनि थिएन, दैनिक कुनै पनि थिएन र 1990देखि 2000सम्म पनि यही स्थिति रह्यो।
तर अब त्यो त्यति बेलाको पत्र पत्रिकाको स्थिति र 1990देखि लिएर 2000सम्ममा धेरै परिवर्तन आइसकेको थियो। किनभने सिक्किममा पनि धेरै अभिव्यक्तिको स्वतन्त्रता थियो, उनीहरूले मानिसहरूमा पनि एक किसिमको स्वतन्त्रता थियो, बोल्ने स्वतन्त्रता थियो। अभिव्यक्तिको स्वतन्त्रता हुँदाखेरि लेखकहरूले पनि पत्रकारहरूले पनि जनताले पनि बोल्ने एउटा आफ्नो माध्यम पाउँछन् र त्यसले गर्दाखेरि जनताको आवाजहरू अथवा अरू कतिपय जति पनि यहाँ काम कुरोहरू छ कि उसमा के भइरहेको छ, कहाँ न्याय अन्याय भइरहेको छ, त्यसको बारेमा पनि जनताले आवाज उठाउँछन्। र यो 2000सम्मको यो एउटा मोटामोटी म तपाईँलाई यो मैले भने र त्यति बेला साप्ताहिकहरू 10-15वटा साप्ताहिकहरू निक्लिन्थे, बेसी पनि हुन सक्छ। तर त्यो साप्ताहिकहरू कति नियमित थिए, कति अनियमित थिए, रेगुलरली निक्लिँदैन थिए। तर 2-4वटा साप्ताहिक थियो जुन चाहिँ हिमगिरी थियो, त्यति बेला मेरो आफ्नो विचार थियो। अरू 2-4वटा थियो जुन चाहिँ रेगुलरली निक्लिँदै आयो। यो भयो एउटा पृष्ठभूमि सिक्किममा। तर अब यो पुरानो पद्धतिमा थियो। त्यति बेला समाचार बटुल्ने माध्यम पनि गरेर हातले लेखेर आउने, त्यहाँदेखि हातले लेखेर प्रेसमा दिने, कम्पोज गरेपछि त्यहाँदेखि मसिनमा चढाउने, त्यो बहुतै लामो पद्धति हुन्थ्यो। र हाम्रोमा के थियो भने त्यति बेला फोटो खिचेर तुरन्त भोलिपल्ट होइन, अब हाम्रो समाचार अब त्यति बेला अब आज मेरो पेपर निक्ल्यो भने, साप्ताहिक निक्ल्यो भने अब अर्को साप्ताहिकमा त्यो न्युज दिनु सक्थेँ। र त्यो के हुन्थ्यो भने अब त्यो हामीले फोटोहरूको त अब कुरै आउँदैन थियो। अब फोटोको लागि के थियो भने ब्लक बनाउनु पर्थ्यो। त्यो ब्लक चाहिँ सिक्किममा बनिन्थ्यो नि, कतै पनि या त सिलिगुडीमा बनिन्थ्यो या कलकत्तामा बन्थ्यो। त सिलिगुडी कलकत्तामा बनाउनुको लागि 15 दिन लाग्थ्यो आउनुमा। र त्यसले गर्दाखेरि के हुन्थ्यो, अब एउटा कुनै एउटा नेताको ब्लग मैले बनाएको छु भने त्यो चाहिँ अब अरू साथीहरूकोमा पनि उनीहरूले मागेर त्यही ब्लग चलाउँथे क्या, सर्कुलेट हुन्थ्यो। मुख्यमन्त्रीको अथवा मन्त्रीहरूको सर्कुलेट हुन्थ्यो। र अब यो स्थिति रह्यो तपाईँको 2000सम्म। त 2000सम्म जब यो डिजिटल क्रान्ति सुरु भयो त्यति बेला पूरा परिदृश्य परिवर्तित भयो। किनभने सब डिजिटल हुन थाल्यो, त्यहाँदेखि कम्प्युटराइज्ड हुन थाल्यो। अब कलेक्सन पनि हुन थाल्यो। यो न्युजहरू पनि हामीले उसमा स्मार्टफोन नभए पनि के अरे उसमा रेकर्ड गर्ने स्थिति भयो। पछि यो 2005सम्म 6सम्म पुग्दाखेरि धेरै 4-5 वर्षमा धेरै उन्नति भयो। र यो हुँदाखेरि के भयो भने अब हाम्रोमा एउटा त्यति बेला एउटा ठुलो एउटा सङ्कट आयो साप्ताहिक पत्रिकाहरूमा। किन भन्दाखेरि अब साप्ताहिक पत्रिकाहरूमा अब भोलिपल्ट त हामी निकाल्न सक्दैनथ्यो, 1 हप्ता लाग्थ्यो, जबकि त्यो न्युज त फैलिसक्थ्यो। र त्यति बेला आवश्यकता भयो डेलीको। र सिक्किम एक्सप्रेस, हिमाली बेला, त्यति बेला उनीहरू पहिला नै अलरेडी थिए तिनीहरू, उनीहरूले चाहिँ हिमाली बेला र सिक्किम एक्सप्रेसलाई डेली सुरु गरे। र यसो देखादेखिमा अरू पनि पत्रिका यो डेली दैनिक समाचार पत्र सुरु भयो। जसरी हाम्रो प्रजाशक्ति त्यति बेलाकै यो हो। र अरू पनि यो डेली त्यति बेलाको थियो, कतिजना अब नाम चेन्ज गरेर अरू पनि आउँदैछ। र हाम्रो प्रजाशक्ति, यता हिमाली बेला, यस, त्यहाँदेखि यो दैनिक सिक्किम समय दैनिक सुरु भयो। र यो गर्दा यो डेली पेपरहरूकोमा त्यो हुँदाखेरि अब सबै समाचार सङ्कलनको, रिकर्डिङको, फोटोग्राफीको यो सबै जुन जो पुरानो पद्धतिमा परिवर्तन आउँदाखेरि नयाँ
पत्रकारहरूलाई पनि एउटा उनीहरूले पनि एउटा ठाउँ पाए, प्लेटफर्म पाए र पत्रकारितामा धेरै सुधार भयो, धेरै छिटो हुन थाल्यो। भोलि अब अहिले आजको जुन स्थिति छ त्यो 2005-06 थिएन। किन भन्दाखेरि अहिले झन् बेसी अब सोसियल मिडिया भइसक्यो र ऊ भइसक्यो है। र यो परिवर्तन जुन छ त्यो प्रत्येक अब 5 वर्षमा 10 वर्षमा झन् अहिले त अब 1-2 वर्षमा पनि परिवर्तन भइरहेको छ। त हामीले यो पत्रकारिता गत 50 वर्षको पत्रकारिता हेर्दाखेरि आजको पत्रकारितामा पुग्दाखेरि त्यो के भनौँ भन्दाखेरि आकाश पातालको अन्तर आइसकेको छ। र पत्रकारिताले धेरै नयाँ नयाँ युवाहरूलाई, जस्तै तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई एउटा प्लेटफर्म दिएको छ र सिक्किमलाई चाहिँ एउटा राम्रो पाराले, एउटा राम्रो पर्सपेक्टिभमा विश्वको सामने प्रस्तुत गर्ने जुन अहिले तपाईँहरूकोमा हातमा यो माध्यम आएको छ, त्यो माध्यमको बाट तपाईँहरूले पनि आफूलाई पनि एउटा नयाँ क्षितिजमा पाउनुहुन्छ, साथसाथमा सिक्किमलाई पनि, सिक्किमको छविलाई पनि देश विदेशमा पनि अहिले फैलाउनु हुँदैछ। र सिक्किममा जति पनि राम्रो भइरहेको छ त्यो सारा संसारमा पुगेकै छ है। र सिक्किमको नाम यहाँको काम, यहाँको नाम पनि सारा संसारमा फैलिएको छ। र त्यो फैलाउने पनि त्यो ज्यादातर जति पनि छ त्यो पत्रकारिताको माथि नै यहाँ सिक्किमको जुन एउटा एकदमै फास्ट गतिले, तीव्र गतिले फल्दै फुल्दै गएको जुन पत्रकारिता छ त्यसको भविष्य म के हेर्छु भने अब मैले पत्रकारिताबाट यो 2011मै सन्यास लिइसकेको छु र म खालि अब स्वतन्त्र रूपमा लेख्छु मात्रै र अध्ययन गर्छु। र अब यो विगतको जति पनि यो घटनाक्रमहरू छ त्यसबारेमा पनि म मेरो धेरै त्यसबाट योजनाहरू छ लेख्ने। र स्वास्थ्यले मलाई साथ दिए भने म यो विगत 50 वर्षको जति पनि यो लेखाजोखा छ त्यसमा चाहिँ केही न केही म आफ्नो कुनै योगदान दिन सकौँ र सिक्किमको पत्रकारिता कसरी विकसित भयो त्यसको त्यो स्टेप बाई स्टेप उसको दशक बाई दशक गरेर त्यसको एउटा मूल्याङ्कन गर्ने मेरो इच्छा छ। र सिक्किमको भविष्य अब तपाईँहरू जस्तै युवा जोसिला पोजिटिभ थिङ्किङ भएको, सकारात्मक सोच भएका युवाहरूको माथि निर्भर छ। र मलाई आशा छ कि सिक्किमलाई राम्रो परिप्रेक्ष्यमा तपाईँहरूले प्रस्तुत गर्नुहोस्। त्यति मात्रै म भन्न चाहन्छु। र हजुरले अघि भन्नुभयो है 50 इयर्सको हजुरको जर्नी रहेको छ जर्नलिजममा है। र 2000सम्म पनि यो जुन डिजिटल मिडिया नआउन्जेलसम्म पनि त्यो हावाहुरी चलेको थिएन सिक्किममा जुन अहिलेको जति चल्दैछ है। र पहिला हजुरले भन्नुभयो कञ्चनजङ्घा भन्नुभयो न्युज पेपर है। र जब पेपरको पनि चलनै थिएन है, जब पेपरहरू पनि स्टार्ट भएको थिएन, तपाईँले अघि कन्भर्सेसनमा भन्नुहुँदै थियो कि तपाईँले कसैलाई एउटा अब कम्प्लेन भनौँ न है, बत्तीको, पानीको, सिउरेजको जे पनि सरकारमा पुर्याउनु पऱ्यो भने एउटा मिडियम थियो त्यो एउटा न्युज पेपर है। र जब न्युज पेपर पनि स्टार्ट भएको थिएन त्यति बेला चाहिँ हजुरहरूले मेसेजहरू चाहिँ है एकाअर्कामा कसरी पहुँचाउनुहुन्थ्यो? अब त्यति बेला अब यहाँसम्म म भन्छु कि यो सिक्किमको विलय भएपछि त अब कतिपय साधनहरू थिए त्यति बेला जनताले गएर कुनै विभागसँग कुनै गुनासो छ भने विभागमा गएर अथवा आफ्नो एरिया एमएलएलाई, मिनिस्टरलाई, मुख्यमन्त्रीको अगाडि पनि तिनीहरूकोमा डाइरेक्ट अप्रोच थियो र मान्छे भन्नु त्यो आफ्नो स्वतन्त्र रूपमा उनीहरूले आफ्नो गुनासो डाइरेक्ट पनि सिधा पनि त्यो प्रशासनमा अथवा सरकारमा पुर्याउँथे है, जान्थे। र त्यो स्थिति भण्डारी साहबको जमानादेखि सुरु भएर पवन चामलिङजीको जमानादेखि लिएर आजसम्म बरकरार छ। र मानिसहरूले अब आफ्नो जति पनि गुनासोहरू छ त्यो
यो के अरे पत्रकारिताको माध्यमबाट पनि समाचार पत्रहरूको अथवा आज त सोसियल मिडियाबाट कसैमा जानु पनि पर्दैन हो, आफ्नो कुनै गुनासो लेख्न सक्छन्। र त्यति बेला यो 2000सम्मको जुन स्थिति थियो त्यति बेला यस्तै पाराले हुन्थ्यो। तर अब 2000 पछि जब यो डिजिटल माध्यममा आयो त्यति बेला त झन् उसमा एउटा विस्तार पायो। हजुर, र हामी अब अहिलेको कुरा गर्नुपर्दा डिजिटल मिडियाको कुरा गरौँ है। हाम्रो त अब अहिले स्मार्टफोन छ है। कसैले अब जहाँ पनि होस् अल ओभर दि वर्ल्ड संसारमै कसैलाई केही भन्नु छ भने अहिले त 1 सेकेन्ड पनि लाग्दैन। वाट्सएप भयो, भाइबर भयो, इन्स्टाग्राम भयो, फेसबुक, स्पेसली फेसबुक अहिले धेरै चल्ती छ है। सबै छिटो कनेक्ट हुन्छ। अब हजुरले अघि भन्नुभएको त्यस्तै कसैको फोटो हाल्नु पर्थ्यो भने अब कलकत्ताबाट है सिलगढीबाट ल्याउँदा अलमोस्ट 15 डेजहरू लाग्थ्यो टाइम भनेर, बट अहिले त्यो रहेको छैन, त्यो टाइम छैन है। अनि यति छिटो स्मार्टली काम हुन्छ, यति छिटो हाम्रो टाइम पनि सेभ गर्दैछ यसले है। र हजुर पहिलाको पत्रकारिता है र अहिलेको जर्नलिजमलाई कुन वेमा हजुर हेर्नुहुन्छ? यसमा अब तुलनै गर्न सकिँदैन। किन भन्दाखेरि त्यो अब मैले भनिहालेँ, त्यो पहिलाको वस्तुस्थिति र अहिलेको वस्तुस्थितिमा आकाश र पातालको अन्तर छ है। र त्यो एउटा स्पष्ट छ। अब त्यति बेला अब हामीले कुनै अब टेलिफोनको व्यवस्था पनि अब एकदम सुचारू रूपमा थिएन त्यो बेला। अब हामी कुनै चिज कतै जानु छ भने हिँडेर गएर अब ट्याक्सीहरूको पनि त्यति बेला अहिलेको जुन गाडी ठाउँमा हामी ट्याक्सी पाउँछौँ। अब देउरालीदेखि माथि सेक्रेटेरिएटमा जानुको लागि पनि मान्छेहरूले सबैले अफोर्ड पनि गर्न सक्दैन थियो त्यति बेला। अहिले त अफोर्ड पनि गर्न सक्छ। र त्यति बेला त्यहाँबाट चाहिँ हामीले हिँडेर माथि सेक्रेटेरिएटमा त उकालो गएर पुगेपछि त्यहाँ कुनै आफ्नो विभागमा जाँदाखेरि, आइपिआरमा जाँदाखेरि अथवा प्रिन्टिङ डिपार्टमेन्टमा जाँदाखेरि अथवा कुनै डिपार्टमेन्टमा जाँदाखेरि कुनै न्युज लिनु छ भने, कुनै समाचार लिनु छ भने, अब कुनै रिपोर्ट लिनु छ भने, कुनै सानो सानो सूचना लिनु पऱ्यो भने पनि अब हामीले हिँडेरै जानु पर्थ्यो। टेलिफोनको पनि व्यवस्था प्राय अब त्यति बेला मुस्किलले 1-2 जना पत्रकारहरूकोमा होला, अरूहरूकोमा थिएन। र त्यो समस्या हामीले अब त्यति बेला अब झेलेकै हो। तर अब अहिले त्यो समस्या छैन। त तपाईँले स्पष्ट रूपमा यसको भिन्नता अब त्यति बेलाको र अहिलेको भिन्नता छुटाउन सक्नुहुन्छ। र हामी अब कार्यक्रमको अन्ततिर आएको छौँ है। र हजुरले भन्नुभयो अब धेरै आकाश पातालकै फरकै देख्छौँ हामी पनि है। र अहिलेको नानीहरूलाई धेरै एडभान्टेज पनि छ। अहिले जुन अब सोसियल मिडियामा अर लाइक जर्नलिजममा जसले आफ्नो करियर बनाउन चाहनुहुन्छ है, हजुरको कुरा सुन्दाखेरि धेरै नै हामीलाई एडभान्टेज पनि छ। र हजुरको जतिको अब अहिलेको जतिको फेसिलिटिज हजुरहरूलाई थिएन त्यो टाइममा। हजुरहरूले धेरै स्ट्रगल गर्नुपर्थ्यो, धेरै मिहिनेत गर्नुपर्थ्यो है। र हजुर हाम्रो जति पनि हाम्रो सिक्किमको नानीहरू आउने है भावी पिँढीहरूलाई के मेसेज दिनु चाहनुहुन्छ कि अब अहिलेको जर्नलिजममा चाहिँ उहाँहरूले कस्तो पाराले आफ्नो भविष्य बनाउन सक्नुहुन्छ? सबभन्दा पहिला त यसमा चाहिँ अब ट्रेनिङको कुरा हो। किनभने कुनै पनि क्षेत्रमा जानको लागि हामी त अब सेल्फ ट्रेन्ड हौँ। जति पनि हामी गऱ्यौँ त्यो हामीले आफ्नो मेहनतले आफ्नो सिकेर अर्को हामीभन्दा अगाडिको जति पनि हाम्रा पूर्वजहरू थिए उनीहरूले गरेको जति पनि कामहरू थिए। पार्समणि प्रधान हाम्रो पथ प्रदर्शक हुनुहुन्थ्यो, काशीराज पथ प्रदर्शक हुनुहुन्थ्यो, त्यहाँदेखि हाम्रो अरू काजलबहादुर थापा हाम्रो पथ प्रदर्शक हुनुहुन्थ्यो। र उता देहरादुनमा बाटा पनि के अरे ठाकुर चन्दन सिंह हाम्रो पथ प्रदर्शक हुनुहुन्थ्यो। ठाकुर चन्दन सिंहले देहरादुनबाट गोर्खा पत्रिका तरुण गोर्खा पत्रिका निकाल्नुहुन्थ्यो। त्यो त्यति बेला त्यो भारतभरि छरिएको जति नेपालीहरूको लागि एउटा जागरणको लागि एउटा माध्यम थियो। दार्जिलिङबाट पार्समणि प्रधानले पत्रिकाहरू निकाल्नुहुन्थ्यो। अरू कति पत्रिकाहरू छ त्यो पत्रिकाहरूबाट र कालिम्पोङबाट पनि निक्लिन्थ्यो, दार्जिलिङबाट निक्लिन्थे। र त्यो पत्रिकाबाट हामीले प्रेरणा पायौँ र त्यहाँकै उनीहरूको पथ प्रदर्शन गरेर उनीहरूको बाटोमा हिँडेर हामीले आफै परिश्रमले गर्दाखेरि सिक्यौँ। तर अब अहिले के छ भने अहिले पत्रकारितामा अथवा फोटोग्राफीमा अथवा अरू यो जति पनि यसको अलग अलग विधाहरू छ त्यसको लागि चाहिँ ट्रेनिङहरू पनि छ। या सिक्किम सरकारबाट पनि यो सूचना सम्पर्क विभागबाट पनि यो जर्नलिजममा यो के अरे
मास्टर गर्नुको लागि पनि त्यो व्यवस्था छ। हाम्रो धेरैजनाले त्यहाँ गएर गरेका छन् र त्यो गरेर अथवा फोटोग्राफीमा गएर एउटा राम्रो पाराले शिक्षा लिनु पर्यो, ट्रेनिङ लिनु पर्यो र त्यसले गर्दाखेरि त्यो आफ्नो प्रोफेसनलाई अझै बढाएर ल्याउन सक्छ। किन भन्दाखेरि यो सिक्किम एउटा सानो ठाउँ हो, यसको ठुलो यहाँ स्कोप पनि छैन है। तर अब तपाईँकोमा यदि अब यो सबै यसको स्किल छ भने, तपाईँले राम्रो पाराले यसको गर्नुभएको छ भने, ट्रेनिङ लिनुभएको छ भने त तपाईँको लागि त सारा संसार छ नि त हो। कुनै पनि देश विदेशमा गएर तपाईँले आफ्नो ट्यालेन्टमा यो यसमा आफ्नो क्षेत्रमा पत्रकारिता फेरि पत्रकारिता खालि न्युज कलेक्सन मात्रै छैन, एडिटिङ पनि छ, फोटोग्राफी छ देखि लिएर अरू यो लेआउट छ, त्यहाँदेखि यसको विभिन्न यसको विधाहरू छ। त्यो त्यहाँबाट पनि अब के अरे ट्रेनिङ लिएर र प्रोफेसनलिजम जुन छ सबभन्दा कुरा, प्रोफेसनलिजमलाई अपनाएपछि त्यहाँदेखि कुनै के अरे त्यो सफलताको कुनै मतलब त्यो रोकटोक हुँदैन। जुन प्रोफेसनल छ हो, जसकोमा राम्रो शिक्षा छ, ट्रेनिङ छ, उसको लागि त बाटो खुल्लै छ सारा संसारमा, त्यो उसलाई क्षितिजहरू खुल्ला छ। र मेरो यही के अरे आउने जति पनि हाम्रो भाइ बहिनीहरू छ यो पत्रकारितामा, उनीहरूलाई यही छ कि तपाईँहरू राम्रो पाराले ट्रेनिङ लिनुहोस्। यहाँ सिक्किम सरकारबाट पनि धेरै त्यस्तो प्रकारको सुविधाहरू, यहाँ सिक्किम सरकारमा यो सूचना सम्पर्क विभागबाट पनि त्यस्तो प्रकारको व्यवस्था छ। र जो पनि इच्छुकहरू छ तिनीहरूले सबभन्दा पहिला के छ भने पहिला ग्रेजुएसन त गर्नै पर्यो। ग्रेजुएसन या पिजिटी गऱ्यो भने त्यो पनि राम्रो। त ग्रेजुएसन चाहिँ उसको मिनिमम क्वालिफिकेसन हो। त्यो ग्रेजुएसन गरेपछि तपाईँहरूलाई त्यो एलिजिबिलिटी पाउनुहुन्छ र त्यो दिल्लीमा अथवा अरू धेरै ठाउँहरूमा त्यस्तो प्रकारको यो मास कम्युनिकेसनको लागि त्यो इन्स्टिच्युटहरू छ, त्यहाँ ट्रेनिङ लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। मेरो शुभकामना छ। हुन्छ। र हजुरको मैले कुरा बुझ्नु आउँदा चाहिँ ट्रेनिङ चाहिँ अहिले मेन है, हाम्रो आउँदो यङ्स्टरहरूलाई चाहिँ एकदमै ट्रेनिङको चाहिँ जरुरी छ। र हजुरहरूले पनि सुनिहाल्नुभयो होला है उहाँकैबाट कि पहिला सिक्किममा जर्नलिजम कस्तो थियो, जर्नलिस्टहरूले कति दुःख गर्नु पर्थ्यो है, र अहिलेको हाम्रो जर्नलिस्टहरूकोमा डिफ्रेन्स हजुरहरूले पनि सुन्नुभयो होला है। र आउँदो दिनहरूमा पनि हामी हजुरहरूलाई यसरी नै हाम्रो महान कलाकारहरूसँग, महान प्रख्यात व्यक्तिहरूसँग भेटाइरहनेछौँ। हेर्दै गर्नुहोस् ओ माई गड जिन्दगी। अनि जसले मेरो पेजलाई सब्सक्राइब गर्नुभएको छैन, काइन्डली डु दिस है। अनि एकदमै धन्यवाद हजुरहरूलाई, र हजुरलाई पनि एकदमै धन्यवाद।